सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र सुरु गरौँ 15 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। सोमबार पछिल्लो 24 घण्टामा थप 15 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2086 जनाको पीसीआर परीक्षणमा 9 जना र 1125 जनाको एन्टिजेन परीक्षणमा 6 जना गरी 15 जनामा संक्रमणको पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 13 जना निको भएका छन् भने हाल देशभर 102 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 102 जना होम आइसोलेसनमा रहेका छन्। सोमबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,615 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,952 पुगेको छ भने 9,67,217 जना संक्रमण मुक्त भएका छन्। प्रहरीले अवैध रूपमा भारतबाट नेपालतर्फ ल्याउँदै गरेको 113 वटा वन्य पशु पंक्षी कछुवा सहित पर्साबाट एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बाराको कलैया उपमहानगरपालिका 7 का 45 वर्षीय आनन्दलाल तेमानी रहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। सोमबार बिहान वीरगञ्ज महानगरपालिका 16 इनरबा गाउँको बाटो हुँदै अवैध रूपमा पशु पंक्षी कछुवा 113 वटा भारतबाट नेपालतर्फ ल्याउँदै गरेको सूचनाको आधारमा भारतीय नम्बर प्लेटको मोटरसाइकल रोकी चेक जाँच गर्दा मेमानीलाई पक्राउ गरिएको हो। नेमानीलाई भारतीय नम्बरको मोटरसाइकल र कछुवा सहित नियन्त्रणमा लिएर आवश्यक कारबाहीका लागि डिभिजन वन कार्यालय वीरगञ्ज पर्सामा बुझाइएको छ। बारामा मोटरसाइकल अनियन्त्रित भएर दुर्घटनामा 2 जनाको ज्यान गएको छ। ज्यान जानेमा बाराको सुवर्ण गाउँपालिका 7 सन फुलवा टोल बस्ने 35 वर्षीय बिरुलाल यादव र भारतको मोतिहारी जिल्ला पूर्वी चम्पारण समरपुर 2 बस्ने 30 वर्षीय मेवा चन्द्र राई यादव छन्। आइतबार राति 10:30 बजे हुलाकी राजमार्गको बारा महागढीमाई नगरपालिका 8 थलही पुलमा बरियारपुरबाट लङ्डा चोकतर्फ जाँदै गरेको प्रदेश 203-004 प 7934 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई दुर्घटना भएको हो। दुर्घटनामा पनि मोटरसाइकल सहित चालक र पछाडि सवार 2 जना पुलभन्दा 25 फिट तल खसेर गम्भीर घाइते भएका थिए। उनीहरूको उपचारको क्रममा कलैया अस्पतालमा 11:15 बजे मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक राजेश थापाले जानकारी दिनुभयो। मुलुकमा मलको अभावले किसानको पीडा झल्किरहेको अवस्थामा प्रतिनिधि सभामा खेतमा हाल्ने मलकै विषयमा केन्द्रित भएर सांसदहरूले आवाज उठाउनु भएको छ। प्रमुख प्रतिपक्षी दलका सांसदहरूले मलको आपूर्ति गर्न नसकेको भने सरकारको आलोचना गर्नुभएको छ भने सत्ता गठबन्धन दलले मल आपूर्ति गर्नुपर्ने सवाल महत्त्वपूर्ण भएको तर विनियोजन विधेयकमाथि छलफल भइरहेको बेला त्यसलाई रोकेर उक्त प्रस्ताव ल्याउन सान्दर्भिक नरहेको बताउनु भएको छ। मल जस्तो अत्यावश्यक वस्तु आपूर्तिमा ख्याल ठट्टा गर्न नहुनेमा सांसदहरूको जोड छ। प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्त्वको विषयमा प्रस्तावमाथिको छलफलमा भाग लिँदै सांसद खगराज अधिकारीले मुलुकलाई चाहिने 4 लाख मेट्रिक टन मल कहिले ल्याउने हो भनी सरकारसँग प्रश्न गर्नुभयो। प्रतिनिधि सभा सदस्य मीन बहादुर विश्वकर्माले मल समयमा किसानले पाउनुपर्नेमा जोड दिँदै विगतमा अनियमितताको आशंका अख्तियारले पत्र काटेकोले कृषि सामग्री संस्थाले टेन्डर रद्द गरेको बताउनुभयो। पनि कहाँ आयो थाहा छैन र लगभग मेट्रिक टन जस्तो मलको हाम्रो सभामुख महोदय मान्य कृषि मन्त्रीज्यूले भारतसँग केही मेट्रिक टन 1.5 लाख लगभग मेट्रिक टन जस्तो मलको जिटिजु मार्फत पनि गर्न खोज्नुभयो भन्ने सुनियो। तर भारतले भन्यो हामी 60-65 हजार मेट्रिक टन भन्दा दिन सक्दैनौँ भन्छ। त्यो पनि कहाँ आयो थाहा छैन र कहिले ल्याउनुहुन्छ उहाँले, भदौ असोजतिर हो कि बाटैतिर छ कि कहाँ छ यो थाहा छैन। त्यसैले हाम्रो मुख्य आजको चासो यहाँ यो प्रस्तावको चासो के हो भने कहिले कति यो हामीलाई चाहिने 4 लाख मेट्रिक टन मल अहिले मुख्य बाली धानको लागि कहिले ल्याउनुहुन्छ त्यो कुरा चाहिएको हो। त्यसकारण यो अर्जेन्ट छ, आजै चाहियो, अहिले चाहियो। प्रस्ताव त हामी सरकारको विनियोजन शीर्षकमाथि छलफल त जारी गरेकै छौँ नि। अहिले हामीलाई मल आजै चाहियो, किसानलाई खेतमा हाल्न चाहियो। यो आवश्यकता होइन मान्य सदस्यज्यूहरू। त्यसैले सामान्य सभा महोदय यो 10 लाख मेट्रिक टन हामीलाई खाद्यान्न अभाव छ धानको भनिरहेछौँ नि,
अहिले ग्लोबल सप्लाई चेनमा एउटा ठुलो चुनौती आएको छ, कसैले पनि निर्यात नगर्ने भएका छन्। अब हामी भारतबाट पनि किन्न पाउँदैनौँ धान। त्यतिखेर खाद्य सङ्कट हुँदा अनि अहिले अर्जेन्ट प्रस्ताव ल्यायो भनेर भनिरहने मान्यजीहरू कहाँ धान किन्न जानुहुन्छ, कहाँ चामल किन्न जानुहुन्छ सामान्य सभा महोदय? त्यस कारणले 10 लाख मेट्रिक टन अभाव हुँदैछ हामीलाई। हामी त उत्पादकता वृद्धि गर्छौँ, 30 लाख हामी यो आयात घटाउँछौँ भनेका छौँ, तर अहिले हामी 10 लाख मेट्रिक टनको अभाव, अहिले मल खाद दिन सकेनौँ भने उत्पादकता घट्छ र त्यसले गर्दाखेरि हामी अभावमा बाँच्छौँ र हामीलाई ठुलो समस्या पर्नेछ। पारिपट्टि आएर बसेको बेला अहिले मल नेपाल प्रवेश गर्ने अवस्थामा छैन रहेछ। त्यसैले मैले एउटा कथा स्मरण गर्छु। एकजना राजा घोडामा सवारी भएर शिकार खेल्न बाहिर निस्किए र राजा चाहिँ शिकार खेल्न जाँदा मरिसकेपछि राजदरबारमा आयोग बन्यो। राजाको मृत्यु कसरी भयो भनेर भन्दा प्रतिवेदन यस्तो निस्किएछ कि जङ्गलको ठुटो चाहिँ कालो ठुटो दोषी। अरे यस्तो पनि हुन्छ? कसरी यो कालो ठुटो दोषी हुन्छ भन्दा प्रतिवेदन बनाउनेले जवाफ दिएछ, सरकार यदि त्यो राजा चाहिँ घोडामा ननिस्किनु भएको भए अनि घोडा जङ्गल नगएको भए अनि घोडाले कालो ठुटो नदेखेको भए अनि कालो ठुटो देखेर घोडा नतर्सिएको भए, घोडा नतर्सिएको भए राजा लडी बक्सदैन थियो र राजा लडी नबक्सेको भए मरि बक्सदैन थियो भने जस्तै विगतमा अनियमितता नभएको भए अख्तियारले चिठी काट्दैन थियो, अख्तियारले चिठी नकाटेको भए कृषि सामग्री संस्थानले टेन्डर रोक्दैन थियो, त्यो टेन्डर नरोकेको भए सायद यति बेला आधा उधी भए पनि मल आउँथ्यो। थप अब रुस युक्रेन समस्याको कारणले पनि केही न केही प्रभाव थप पारेको जस्तो अब स्पष्ट देखिन्छ, किनकि सबैभन्दा ठुलो सप्लायर विश्वको 15.1% सप्लाई गर्ने सबैभन्दा ठुलो सप्लायर रुस हुनुको कारणले पनि यो समस्या केही थपिएको जस्तो पनि महसुस हुन्छ। जे भए पनि यो सबै समस्याको समाधानको दीर्घकालीन र हामीले तत्कालीन समाधान हामी खोज्नै पर्ने हुन्छ। हामी यसको निम्ति त ग्रिन इकोनोमी, हाम्रो जुन परिस्थितिमा हामी अवस्थित छौँ यो सबै दृष्टिले हेर्दाखेरि ग्रिन इकोनोमी नै हाम्रो समस्याको समाधान हो र त्यसको लागि एग्रिकल्चर सेक्टरमा जाँदाखेरि हामी अर्ग्यानिक अब कृषि क्षेत्रलाई चाहिँ प्रमोट गर्ने कुरा नै यो समस्याको समाधान दीर्घकालीन रूपमा होला। अब त्यसको निम्ति हामीले प्राङ्गारिक अब मल कारखानाहरू निर्माण गर्ने कुराहरू पनि होला, यसको दीर्घकालीन समाधान होला। तात्कालीन समाधानको दृष्टिले हेर्दाखेरि म 2-3वटा कुरा मात्र भन्न चाहन्छु सभामुख महोदय। पहिलो कुरा, यो सब हामीले तात्कालीन दृष्टिले हेर्दाखेरि सुशासनलाई नै हामीले राम्रोसँग प्रवर्धन गरौँ। यो आजको समस्या होइन, यो हिजो पनि थियो। यहाँ धेरै मान्यजीहरूले भनिसक्नु भएको छ, अस्ति पनि यो समस्या थियो। हाम्रो कार्टेलिङ, टेन्डरमा जाँदा कार्टेलिङ, हामी चाहिने नचाहिने शर्तहरू त्यहाँ राखिदिन्छौँ टेन्डर गर्दा। अब हामी G2G को कुरा गर्यो, G2G गर्नेहरूको एजेन्ट को राख्ने भन्ने बारेमा त्यहाँ ध्यान पुग्दछ। त्यसकारण G2G गर्दा एजेन्टको बारेमा चासो नराखौँ, टेन्डर गर्दा कार्टेलिङलाई चाहिँ अन्त गरौँ, समस्याको समाधान हुन्छ। यो राष्ट्रिय समस्या हो, कृषि मन्त्रीज्यूले मात्रै पनि समस्या समाधान नहोला, प्रधानमन्त्रीज्यूले यसको विषयमा इनिसिएटिभ लिन जरुरी छ, सरकार प्रमुखले यसको बारेमा इनिसिएटिभ लिन जरुरी छ। हाई लेभल अहिले छिमेकसँग उच्च स्तरीय एउटा राजनीतिक संवाद गरौँ, तत्काल समस्या समाधान गर्नको लागि प्रधानमन्त्री स्तरबाट संवादको वातावरण तयार गरौँ, G2G गरौँ। G2G गर्दा एजेन्ट को राख्ने बारेमा चासो नराखौँ, टेन्डर गरौँ, टेन्डर गर्दाखेरि कार्टेलिङलाई चाहिँ अन्त्य गरौँ। अर्का सदस्य पार्वती डीसी चौधरीले किसानको समयमा मल पाएन भने उनको परिवार समस्यामा पर्ने हुँदा उनीहरूलाई मल दिनुपर्नेमा जोड दिनुभयो। अर्का सदस्य ढिला संग्रौलाले सरकारले भारत सरकारसँग सम्झौता G2G गरी मल ल्याउनु पर्नेमा जोड दिनुभयो। उहाँले आत्मनिर्भर अर्थतन्त्र बनाउन कृषि क्षेत्रको महत्त्वपूर्ण रहेको र जनताले मल पाउनुपर्ने कुरा महत्त्वपूर्ण रहेको बताउनुभयो। अर्का सदस्य गोपाल बहादुर बम्बले किसानले मल नपाउने समस्या सबै दलको साझा समस्या भएकोले एकजुट हुनुपर्ने विचार व्यक्त गर्नुभयो। सांसद लक्ष्मी परियारले प्रत्येक वर्ष मलको अभाव हुने गरेको सन्दर्भमा जोड्दै समस्या समाधान गर्न संवेदनशील हुनुपर्ने बताउनुभयो। सांसद गणेश कुमार पहाडीले जनताले रोपेको धान नफल्ने र रोप्न नपाउने भन्दै चिन्ता गरेकोले दीर्घकाल समाधानका लागि मल उद्योगको विकल्प नै नभएको बताउनुभयो।
नेकपा एमालेका सचिव योगेश भट्टराईले अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणका क्रममा राष्ट्रघात गरेको आरोप लगाउनु भएको छ। अर्थमन्त्री शर्माले पूर्व नायब सुब्बा रघुनाथ घिमिरेलाई गैरकानूनी रूपमा बजेट निर्माणमा संलग्न गराएको भन्दै राजीनामा दिन समेत भट्टराईले माग गर्नुभएको छ। विषयहरू हामीले उठाएका थियौँ। स्वास्थ्य बिमा किन प्राइभेट कम्पनीलाई दिइँदैछ भन्ने कुरा पनि उठाएका थियौँ। फलाम र फलामजन्य वस्तुहरूको बारेमा उठाएका थियौँ। जुत्ता लगायतका विभिन्न वस्तुहरूको बारेमा पनि यस गरिमामय संसदमा कुराहरू उठाएका थियौँ सभामुख महोदय। र आजका सञ्चार माध्यमहरूमा त्यस्तै गरिकन सेनिटरी प्याडको कुरा हरेक मान्यज्यूहरूले बोल्दा उठाइ नै रहनु भएको सभामुख महोदय। आज हामीले सुन्यौँ जेठ 14 गते मध्यरातमा कसरी भन्सारका दरहरू, करका दरहरू र राजस्वका दरहरू कसरी हेरफेर भए भन्ने कुरा आजका सञ्चार माध्यमहरूले बडा प्रमुखताका साथ समाचार छापेका छन्। र मध्यरातको 12 बजे कुनै अमुक व्यक्तिलाई अर्थमन्त्रीज्यूले आफ्नो कार्यकक्षमा बोलाउनु भयो र कार्यकक्षमा भएका अर्थ मन्त्रालयका सचिव, राजस्व सचिव, बजेट शाखाका प्रमुख लगायतका उच्च पदस्थ कर्मचारीहरूको बिचमा उहाँलाई चिनाउनु भयो र उहाँले भन्नुभयो अर्थमन्त्रीजीले फलानु व्यक्ति समाचार माध्यममा नाम आएको छ, उनी त्यही मन्त्रालयका पूर्व नायब सुब्बा रघुनाथ घिमिरे रहेछन् र उनीलाई चिनाउँदै आफ्ना उच्च पदस्थ कर्मचारीलाई उहाँले भन्नुभयो उहाँ मेरो प्रतिनिधि हो र उहाँले भन्सारका दरमा, राजस्वका दरमा, करका दरमा केही हेरफेर गर्नु हुन्छ मेरो तर्फबाट भन्ने कुरा उहाँले गर्नुभयो र त्यहाँका उच्च पदस्थ कर्मचारीले मान्दै थिएनन्। तर जबरजस्ती अर्थमन्त्रीको निर्देशनमा मध्यरातमा यी तमाम वस्तुहरूमा राजस्व र भन्सारका दरहरू तलमाथि गरेर के गर्न खोजिएको हामी यो गम्भीरताका साथ प्रश्न उठाउन चाहन्छौँ सभामुख महोदय। यही नेपालको संसदीय व्यवस्थाको इतिहासमा यस्ता कतिपय प्रश्नहरू विगतमा उठेका थिए सभामुख महोदय। कुनै मन्त्रीका विदेशमा डलर खाताका कुरा उठेका थिए। त्यस अवस्थामा संसदमा त्यो विषय उठिसकेपछि सम्बन्धित मन्त्रीले मन्त्री पदबाट राजीनामा दिएको इतिहास हाम्रो यही संसदीय आन्दोलनको इतिहासमा यही संसदीय सभामुख महोदय। एउटा बडा गजबको उदाहरण पनि छ बेलायतको संसदको सभामुख महोदय। बेलायतको संसदमा जुन दिन बजेट भाषण प्रस्तुत हुँदै थियो, बेलायतको संसदमा अर्थमन्त्रीजीले हाम्रो जस्तै ब्रिफकेस बोकेर भाषण गर्न जाँदा अर्को एकजना मान्य सदस्यले चुरोट खाँदै हुनुहुन्थ्यो र उहाँले बडा मजाले चुरोट खाइरहेको बेला अर्थमन्त्रीजीले भन्नुभयो अहिले त खा न चुरोट, अहिलेसम्म त खा भन्नुभयो र अर्थमन्त्रीले भाषण गरिसकेपछि चुरोटको दाम बढ्यो। र सभामुख महोदय मार्फत यो गरिमामय संसदमा मान्य अर्थमन्त्रीजीले यसको स्पष्टीकरण दिनुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु र सभामुख महोदय मार्फत यसमा अर्थमन्त्रीजीको मात्रै सवाल होइन, प्रधानमन्त्रीजीको भनाइ के छ? प्रधानमन्त्रीजी र सत्तारूढ दलका समस्त नेताहरू र यो सिङ्गो संसद यसमा ध्यानाकर्षण हुनुपर्छ, प्रधानमन्त्रीजीको पनि ध्यानाकर्षण हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै भट्टराईले पदमा रहँदा वा नरहँदा राज्यको कुनै पनि गोप्यता भङ्ग गर्न मिल्दैन र अर्थमन्त्रीको यो कार्य शपथको खिलाफ रहेको र यो जनघात मात्र होइन राष्ट्रघात समेत रहेको बताउनुभयो। प्रतिनिधि सभाको सांसदहरूले प्रधानमन्त्री शेरबहादुर देउवाको आगामी असार अन्तिम साता संयुक्त राज्य अमेरिकामा हुन भनिएको भ्रमणबारे जानकारी माग गर्नुभएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सोमबार बसेको बैठकमा परराष्ट्र नीति कार्यान्वयन सम्बन्धी भएको छलफलमा उहाँले प्रधानमन्त्रीले गर्ने कुनै पनि भ्रमण अघि सबै दलसँग आवश्यक छलफल र परामर्श गर्दा उपयुक्त हुने धारणा समेत व्यक्त गर्नुभयो। बैठकमा समिति सदस्य एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले परराष्ट्र नीति कार्यान्वयन सम्बन्धमा विगतदेखि नै भएको गतिविधि समीक्षा गरेर अघि बढ्नुपर्ने बताउँदै नीति कार्यान्वयन लगायतका विषयका लागि राष्ट्रिय शक्तिका बीचमा छलफल गर्नुपर्ने आवश्यकता उल्याउनुभयो। भ्रमण सम्बन्धमा समिति, संसद र सम्पूर्ण देशलाई जानकारी हुनुपर्ने बताउँदै यस विषयमा परराष्ट्र मन्त्रीको धारणा आवश्यक रहेको उल्लेख गर्नुभयो। परराष्ट्र नीति कार्यान्वयन गर्दा छिमेकी मुलुकलाई सशंकित बनाउने काम गर्न नहुने उहाँको धारणा थियो। समिति सदस्य एवं पूर्व उप प्रधानमन्त्री डाक्टर भीम रावलले प्रधानमन्त्री देउवाको भ्रमणबारे प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई समितिमा आमन्त्रण गरेर प्रश्न पार्न
पार्नुपर्ने माग गर्नुभयो। समिति सदस्य पूर्व परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले प्रधानमन्त्री विदेश भ्रमणमा जाँदा सबै दलसँग परामर्श गरेर एक बोलीका साथ जाँदा उपयुक्त हुने बताउनुभयो। उहाँले कुनै छिमेकीलाई चिढाउने र कुनै छिमेकीलाई रिझाउने गरी परराष्ट्र नीति कार्यान्वयन गर्न नहुनेमा जोड दिनुभयो। बैठकमा सांसद दिव्यमणि राज भण्डारीले विगतमा सरकार प्रमुखले राति राति गोप्य रूपमा भेटवार्ता गर्ने गरेको प्रसङ्ग उल्लेख गर्दै अहिले भेटघाट पारदर्शी भएको बताउनुभयो। उहाँले विदेशीसँगको सबै भेटवार्ता पारदर्शी हुनुपर्ने विचार व्यक्त गर्नुभयो। सम्मान गर्न हामीले बोलाउने होइन, सम्मान गर्नै बोलाउने। त्यसले गर्दा राष्ट्रको हितका निम्ति के कदम चालिरहेको छ अहिले राष्ट्रले भन्ने कुरो चाहिँ प्रधानमन्त्रीको मुखबाट हामीले सुन्न पाउनु एउटा गौरवको कुरा हो। त्यसले गर्दा उहाँलाई बोलाउँदाखेरि पनि अपमान हुँदैन। तर म के अनुरोध गर्न चाहन्छु भने एकै दिन दुई मन्त्री बोलाएर कुराकानी गर्दा सायद हामीले सबै छलफल गर्न नसकौँला पनि, समय अभाव हुन सक्छ। किनभने सबै मान्यज्यूहरूले चासोको विषय पनि भनेको छ। यसले गर्दा म के अनुरोध गर्न चाहन्छु भने 3 गते एउटा बैठक राखौँ। मैले 3 र 4 भन्ने सोचेको थिएँ, 4 गते शनिबार परेछ। त्यसले गर्दा शनिबार सम्भव नहोला। 3 गते एउटा बैठक राख्नु परराष्ट्र मन्त्रीलाई बोलाएर र 5 गते प्रधानमन्त्रीलाई बोलाएर बैठक राखौँ र यसरी हामी जाउँ भन्ने खालको कुराहरू चाहिँ म यहाँको समक्ष राख्न चाहन्छु। राजनीतिमा विचलित रूपमा अगाडि बढ्नुपर्छ र यो हाम्रो धारणालाई सबै बिचमा प्रष्ट रूपमा राख्नुपर्छ। यसमा हामीमा कुनै किसिमको दबाव, कुनै किसिमको पनि अन्य किसिमको धम्की हामीलाई स्वीकार्य हुन सक्दैन। र त्यसको निम्ति चाहिँ के अप्ठ्याराहरू आउन सक्दछन् त्यसलाई ध्यानमा राखिकन हामीले त्यसलाई पनि कसरी एउटा ठाउँमा पुर्याउने हो, ठिक ठाउँमा पुर्याउने हो भन्ने भएमा फेरि पनि राष्ट्रिय शक्तिहरूको बिचमा नै, देशभक्त शक्तिहरूको बिचमा नै, देशभक्तिपूर्ण भावना लिएका पार्टीहरूको बिचमा नै फेरि पनि छलफल गर्नुपर्ने आवश्यकता पर्छ। जति देश एकताबद्ध भयो, जति जनता सचेत र जागृत भए, जति हामीले हाम्रो देशलाई माया गर्ने शक्तिहरूसँगको सम्बन्ध हामीले विस्तार गर्न सक्यौँ, हाम्रो स्ट्रेन्थ, हाम्रो ताकत बढ्छ। यो भ्रमणको संयोजन यदि 75औं द्वैत सम्बन्ध स्थापनाको 75औं वार्षिकोत्सवको स्पेसल कार्यक्रम हो भने त्यसको सबै संयोजन त उता डिपार्टमेन्ट अफ स्टेट र यहाँ मिनिस्ट्री अफ फरेन अफेयर्सले गर्नुपर्ने हो। तर कोही पनि त्यो सिनमा देखिँदैन। उता डिपार्टमेन्ट अफ डिफेन्स छ, यता अरू विभिन्न संस्थाहरू छन्। त्यस भएर एउटा सिरियस प्रश्न मैले हिजो उठाएको, यो प्रधानमन्त्रीको भ्रमण हो अथवा प्रधानमन्त्रीको पोर्टफोलियो रक्षा मन्त्रालय पनि छ, रक्षा मन्त्रीजीको हैसियतले को भ्रमण हुन लागेको हो कि यो अलिअलि मैले किन योसँग जोड्नु खोजेँ भने योभन्दा अगाडिका रक्षा मन्त्रीजीको अमेरिका भ्रमण गर्ने तालिका थियो। पछि के भयो, आन्तरिक कुराहरू भयो, महाधिवेशनमा के पर्यो, पछि उहाँले छोडिदिनु होइन। अब त्यसो भने पनि थाहा पाउनु पऱ्यो प्रधानमन्त्रीको फ्रन्ट लाइनमा परराष्ट्र मन्त्रालय डिप्लोमेसीले गाइड गर्नु पर्यो नभए। दोस्रो, विभिन्न चर्चाहरू सुनिन्छन्, डकुमेन्ट हातो भएको छैन, तर विभिन्न सम्झौताहरूका कुराहरू छन्। त्यसभित्र लाइट एयरक्राफ्टहरू उडाउन पाउने, पर्मानेन्ट ठाउँहरू हामीले उपलब्ध गराइदिनुपर्ने, ट्रेनिङको मेनुवरको नाममा सानो ठाउँहरू उपलब्ध गराइदिनुपर्ने, त्यो पनि हाई अल्टिच्युड ट्रेनिङको नाममा। वाट डज इट मिन्स? यो त अलिक सिरियस कुरा होला। त्यसो भने यस्तो संवेदनशील विषय हो। अमेरिकासँगको स्टेट पार्टनरसिप प्रोग्रामको सम्पूर्ण सम्झौता तयार गरिसक्नु भनेर सुन्नमा आएको थियो। अनि यो कुरा चाहिँ प्रधानमन्त्री भन्नु पर्दैन नि आएर। त्यसैले यसलाई मान्ने चाहिँ मेरो चाहिँ व्यक्तिगत पनि आग्रह के छ भने यो कुनै प्रधानमन्त्रीलाई यहाँ बोलाएर चाहिँ एकदम सानो हुन्छ भन्ने दृष्टिकोण त्यागो होइन। संसदमा कुनै मन्त्रीले बोल्न पाउँदा गौरवको अनुभूति गर्नुपर्छ। गौरव मलाई चाहिँ कुनै ठाउँमा बिहा भने संसदको म त खुसी हुन्थेँ मैले मन्त्री हुँदा। फेरि अर्को कुरा के छ भने यहाँ प्रधानमन्त्री चाहिँ रक्षा मन्त्री हुनुहुन्छ क्या, अर्को समस्या यहाँ त्यो भयो क्या। उहाँ रक्षा मन्त्री हुनुहुन्छ, अब नेपालको कूटनीतिलाई सेनाको हातमा बुझाइसक्यो। यहाँ बुझाएको देखिन थाल्यो। मिल्छ यस्तो गर्न? त्यो त परराष्ट्र मन्त्रालयले योलाई यो सम्पूर्ण कुरा सञ्चालन गरेको भएदेखि ठिकै हो, परराष्ट्र मन्त्रालय आउँदा हुन्छ। यो परराष्ट्र मन्त्रालयको हातमा देखिन्छ त? परराष्ट्र मन्त्रालय संलग्न देखिन्छ? प्रधानमन्त्री अमेरिका जाने रे सम्पूर्ण रूपमा सेना र रक्षा मन्त्रालयले हेरिरहेको छ। अनि रक्षा मन्त्री त छैन नि त्यहाँ मान्ने र सम्मान्य के मान्ने पार्वती महोदय रक्षा मन्त्री भएदेखि हुन्थ्यो।
रक्षा मन्त्री परराष्ट्र मन्त्री आउँदा हुन्थ्यो ठिकै, तर रक्षा मन्त्री त अहिले प्रधानमन्त्री हुनुहुन्छ, त कसले जवाब दिन्छ? अनि रक्षा मन्त्रालयको जवाब के परराष्ट्र मन्त्री दिन सक्नुहुन्छ? जो परराष्ट्र मन्त्रीजी हामीलाई थाहा छ यहाँ 10 चोटि बोलाउँदा आउनुहुन्न, मैले त गौरवको अनुभूति गर्नु पर्थ्यो। मलाई परराष्ट्र मन्त्री भएर अन्तर्राष्ट्रिय सम्बन्ध समिति हेर्नुहोस्, अरू देशमा हेर्नुहोस् त समितिको कत्रो त्यहाँ गएर बोल्न पाउँदा गौरवको अनुभूति गर्छन् मन्त्रीहरूले। उहाँ हुनु अनि रक्षा मन्त्रीको जवाब परराष्ट्र मन्त्रीले दिन सक्नुहुन्छ त? त्यसैले यसलाई को आउने को नआउने यस्तो मतभेदको विषयलाई नबनाउँ। हामीलाई बरु अन्तर्राष्ट्रिय सम्बन्ध समिति र हाम्रो देशलाई जवाब चाहिएको छ। उहाँहरूले गौरवको अनुभूति गर्नुपर्छ हामीले बनाउँदा। समिति सभापति पवित्रा निरौला खरेलले आगामी बैठकमा प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई आमन्त्रण गरेर भ्रमणबारे स्पष्ट पार्न आग्रह गर्ने बताउनुभयो। बैठकमा सांसदहरू लीला देवी सिटौला, चाँद तारा कुमारी, मोहन बानिया, नारद मुनि राणा, पुष्पा कुमारी कर्ण लगायतले परराष्ट्र नीति कार्यान्वयन सम्बन्धमा आफ्ना धारणा व्यक्त गर्नुभएको थियो। गृहमन्त्री बालकृष्ण खानले सडक विभागका लापरवाहीले तनहुको अबु खैरनीमा बाटो भाँसिदा 2 यात्रुले ज्यान गुमाउनु परेको बताउनु भएको छ। गृह मन्त्रालयमा सोमबार बसेको विपद कार्य समितिको बैठकमा गृहमन्त्री खानले सडक भाँसिदा भनेर सडक विभागले पहिल्यै जानकारी भए पनि सडक चर्किसक्दा समेत हेलचक्राइ गरेको आरोप लगाउनुभयो। भू बनोटबाट का कारण नेपालका विपद उच्च जोखिममा रहेको भन्दै उहाँले राज्यका सबै निकायले विपदका घटनाबाट जोगिन समन्वयात्मक भूमिका निर्वाह गर्न आवश्यक रहेको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडाले विपद न्यूनीकरणका लागि आवश्यक बजेट छुट्याएर अघि बढ्न सुझाव दिनुभयो। उहाँले हरेक जिल्लामा विपद बेलामा सम्पर्कका लागि छुट्टा छुट्टै नम्बर उपलब्ध गराउन माग गर्नुभयो। त्यसकारणले वर्षमा कुनै न कुनै विपदबाट सामना गर्नु परेकै हुन्छ। खास गरेर वर्षाको समयमा मनसुनको कारणले चाहिँ हामीले धेरै विपदको सामना गर्नु परेको छ। पछिल्लो पटक पनि बाढी पहिरो र योसँग सम्बन्धित विपदको सबभन्दा बढ्ता चाहिँ हामीले क्षति पनि गरिरहेका छौँ। त्यसको चाहिँ उच्च जोखिम पनि छ। अब मनसुन प्रारम्भ भइसकेको छ। यो वर्ष पनि मौसम विभागले चाहिँ फरकाट गरिरहेका छ। वर्षाको चाहिँ प्रकोपको बारेमा त्यहाँले राज्यका सबै निकायहरूले यो विपदको चाहिँ कसरी सामना गर्ने सबैले हामीले आफ्नो आफ्नो तयारी गरेका छौँ। अब सानो गाडी गयो, केही मान्छे चाहिँ त्यहाँ हतार हुनुभयो। प्रहरी र सम्बन्धित सुरक्षा निकाय र हाम्रो सूचना मन्त्रालय कहीँ चाहिँ नि केहीको जानकारी पाउने बित्तिकै अब काठमाडौँबाट पोखरा जाने या नानगढबाट पोखरा जाने मान्छे त हिँड्ने किन हिँड्नु पऱ्यो? त्यहाँ फलानु ठाउँमा बाटो अवरुद्ध छ, खुलेपछि जानु होला भन्ने खालको कतिमा त्यो गएर के हेर्ने त्यहाँ जनतालाई त्यो खालको सूचित पहिला त चलन पनि थियो। यो विकासका साथसाथै त्यो चलन पनि हरायो। अब मोबाइल हाम्रै डिभाइसमा पनि आइसक्छ त्यो सूचनाहरू। त्यहाँनिर सामग्रीहरू खरिद गर्न सक्ने, किन्न सक्ने अधिकार पनि स्थानीय तहलाई र हाम्रो प्रमुख जिल्ला अधिकारी कार्यालयलाई पनि। त्यस्तै शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले शहरी विकास सम्बन्धी करिब 550 योजना 50 लाख मात्र बनाएको भन्दै अर्थमन्त्री जनार्दन शर्मा प्रति आक्रोश व्यक्त गर्नुभयो। उहाँले राजनीतिक गफ गर्नका लागि मात्र योजना बनाएको र बजेट छुट्याउन जस्तो नगर्न आग्रह गर्नुभयो। मन्त्री झाँक्रीले देशको योजना व्यवस्थित नभएको, एउटा मन्त्रालयले दिएको नीति कार्यक्रम अर्को मन्त्रालयले गोप्य राख्ने र बाहिर निकाल्दा छरपष्ट बनाएको आरोप लगाउनुभयो। मन्त्री झाँक्रीले विपदका सबै कार्यक्रम र योजना एकैपटक नभई दीर्घकालीन रूपमा समाधान गर्नुपर्ने ढङ्गले अघि बढ्नुपर्ने बताउनुभयो। विप्लव समर्थित नेकपा माओवादीले एमसीसी को विरोध गर्दै नेपाल स्थित एमसीसी को कार्यालय अघि प्रदर्शन गरेको छ। रत्न पार्क स्थित शान्ति बाटिका र कमलादीमा भेला भई दरबार मार्गमा रहेको एमसीसी को नेपाल स्थित मुख्यालय पुगेर प्रदर्शन गरेको हो। जुलुसलाई केन्द्रीय नेता माइला तामाङले नेतृत्व गरेका थिए।
अब आर्थिक समाचार। सरकारले ल्याएको बजेटमा प्रदेश सरकारले करिब 1 खर्ब 29 अर्ब 46 करोड 6 लाख रुपियाँ अनुदान दिएको छ। संघीय सरकारले 7वटै प्रदेश सरकार र स्थानीयताहरूलाई समनीकरण विशेष सशर्त र सम्पूरक अनुदान गरी 4 शीर्षकमा सरकारले बजेट छुट्याएको हो। प्रदेशतर्फ यो बजेट सबैभन्दा धेरै बजेट बागमती प्रदेशमा, सबैभन्दा कम गण्डकी प्रदेशमा गएको छ। सबैभन्दा धेरै बजेट पाएको बागमती प्रदेशमा 20 अर्ब 32 करोड 66 लाख रकम हस्तान्तरण हुनेछ। बागमतीमा 8 अर्ब 40 करोड 46 लाख समानीकरण अनुदान र 10 अर्ब 9 करोड 20 लाख सशर्त अनुदान र 79 करोड विशेष अनुदान र 1 अर्ब 4 करोड सम्पूरक अनुदान छुट्याइएको छ। सबैभन्दा कम वित्तीय हस्तान्तरणबाट अनुदान पाएको गण्डकी प्रदेशले 16 अर्ब 54 करोड 32 लाख रुपियाँ पाएको छ, जसमा 7 अर्ब 92 करोड 79 लाख रुपियाँ समानीकरण अनुदान, सशर्त अनुदान 6 अर्ब 91 करोड 83 लाख रुपियाँ र 86 करोड विशेष र 83 करोड 30 लाख रुपियाँ सम्पूरक अनुदान पाएको छ। प्रदेश 1 मा 19 अर्ब 9 करोड 91 लाख रुपियाँ वित्तीय हस्तान्तरण भएको छ, जसमा 9 अर्ब 82 करोड समानीकरण तर्फ र 8 अर्ब 69 करोड 59 लाख सशर्त अनुदान तर्फ, 47 करोड 50 लाख विशेष अनुदान तर्फ, 92 लाख सम्पूरक अनुदान तर्फ र वित्तीय हस्तान्तरण भएको छ। त्यस्तै मध्य प्रदेश तर्फ 19 अर्ब 15 करोड 9 लाख रुपियाँ हस्तान्तरण हुने भएको छ, जसमा 7 अर्ब 81 करोड 58 लाख समानीकरण तर्फ र 10 अर्ब 6 करोड 51 लाख विशेष अनुदान तर्फ र 49 करोड सम्पूरक अनुदान र 78 करोड रुपियाँ हस्तान्तरण गरेको हो। लुम्बिनी प्रदेशमा समानीकरण अनुदान तर्फ 8 अर्ब 54 करोड 17 लाख रुपियाँ, सशर्त अनुदान तर्फ 8 अर्ब 71 करोड 22 लाख रुपियाँ र 38 करोड 35 लाख रुपियाँ विशेष अनुदान र सम्पूरक 73 करोड 90 लाख रुपियाँ गरी 18 अर्ब 47 करोड 64 लाख पाएका छन्। त्यस्तै कर्णालीमा समानीकरण अनुदान तर्फ 10 अर्ब 72 करोड 64 लाख रुपियाँ, विशेष अनुदान तर्फ 5 अर्ब 69 करोड 67 लाख रुपियाँ र 66 करोड 80 लाख र सम्पूरक तर्फ 1 अर्ब 21 करोड 50 लाख रुपियाँ गरी जम्मा 18 अर्ब 30 करोड 61 लाख रुपियाँ हस्तान्तरण भएको हो। बजेटले सुदूरपश्चिम प्रदेशमा 17 अर्ब 55 करोड 83 लाख रुपियाँ वित्तीय हस्तान्तरण गरेको छ, जसमा समानीकरण तर्फ 9 अर्ब 75 करोड रुपियाँ रहेको छ भने सशर्त अनुदान तर्फ 6 अर्ब 98 करोड 80 लाख रुपियाँ, विशेष अनुदान तर्फ 97 करोड 78 लाख र सम्पूरकमा 76 करोड 50 लाख रुपियाँ बजेट दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। चरम आर्थिक सङ्कट सामना गरिरहेको श्रीलङ्काले रुससँग इन्धन किन्न आफू बाध्य हुन सक्ने बताएको छ। एसोसिएट प्रेस एपीसँगको अन्तर्वार्तामा प्रधानमन्त्री रनिल विक्रमसिंघेले अन्य स्रोतबाट इन्धनको जोहो गर्ने आफ्नो प्रयत्न हुने जनाउँदै रुसी तेल खरिद गर्न आफू खुल्ला रहेको बताउनु भएको छ। युक्रेन आक्रमणको विरोधमा पश्चिमा देशले मस्कोमाथि कडा प्रतिबन्ध लगाएको उसबाट ऊर्जा आयात बन्द गरेको बेला प्रधानमन्त्री विक्रमसिंघेले रुसी तेल किन्न आफू खुल्ला रहेको बताउनु भएको छ। बाह्य ऋण बढिरहेको भए पनि उहाँले चीनबाट थप आर्थिक सहयोग प्राप्त गर्न आफू इच्छुक रहेको बताउनु भएको छ। आफ्नै कारणले आर्थिक सङ्कट सामना गरिरहेको श्रीलङ्कालाई युक्रेन युद्धले अझ प्रभावित पारेको बताउँदै आफ्नो देशले आउँदो 2 वर्षसम्म गम्भीर खाद्यान्न अभाव झेल्नु पर्ने सम्भावित परिस्थितिप्रति उहाँले चिन्ता व्यक्त गर्नुभयो। विदेशी मुद्रा सञ्चित लगभग रित्तिएको श्रीलङ्कालाई आर्थिक सङ्कटबाट पार लगाउन राष्ट्रपति गोटाबाया राजपक्षले प्रधानमन्त्री नियुक्ति गर्नुभएको विक्रमसिंघे अर्थमन्त्री पनि हुनुहुन्छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।